Hello guys, namaste. Welcome back to my channel Unacademy Techno. It's me Subin Sahi. आजको भिडियो हजुरहरुको लागि एकदम इम्पोर्टेन्ट हुनेछ, खास गरी टुटल युजरहरुको लागि। यदि हजुर टुटल कस्टमर हुनुहुन्छ भने यो भिडियो हजुरहरुको लागि हो, किनकि आजको भिडियोमा म हजुरहरुलाई टुटलको तीनटा इम्पोर्टेन्ट कुराहरु हजुरहरुलाई यो भिडियोमा सिकाउन गएको छु। सो नम्बर 1 पोइन्ट भनेको चाहिँ अब टोटल ब्यालेन्स तपाईहरुले थाहा भएकै होला। टोटल ब्यालेन्स अब थाहा नभए म हजुरलाई यसमा टोटल ब्यालेन्स भनेको के हो र टोटल ब्यालेन्सलाई चाहिँ कसरी टप अप गर्ने र टोटल ब्यालेन्स अब तपाईहरु टप अप गर्नु भइसकेपछि त्यसलाई युज कसरी गर्ने, त्यो आज म यो तीनटा इम्पोर्टेन्ट कुरा यो भिडियोमा हजुरलाई सिकाउने छु। गाइज, अब भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। सो अलिकति पनि ढिलो नगरी लेट्स स्टार्ट द भिडियो। गाइज, अब सुरुमा चाहिँ म हजुरलाई टुटल भनेको के हो बुझाउने छु, किनकि टुटल भनेको अब धेरै जसोले थाहा नहुन सक्छ। सो टुटल भनेको चाहिँ नेपालकै पहिलो राइड सेयरिङ प्लेटफर्म अथवा एप्लिकेसन हो, जसको थ्रुबाट चाहिँ हजुरहरु चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सजिलै ट्राभल गर्न सक्नुहुन्छ बाइक अथवा कारको माध्यमबाट। सो पहिला चाहिँ तपाईहरु अब पब्लिक भेहिकलहरुमा कोची हिँड्नु पर्थ्यो अथवा ट्याक्सीहरुलाई अब बढी भाडा तिरेर अथवा बार्गेनिङ धेरै गरेर अब तपाईहरु त्यसबाट चाहिँ हजुर एक ठाउँबाट अर्को ठाउँमा अब गाह्रो गरेर पुग्नु हुन्थ्यो भनेपछि अहिले चाहिँ त्यसरी पुग्नु पर्दैन। तपाईहरुले मात्र आफ्नो मोबाइलमा एउटा टुटल एप्लिकेसन तपाईहरुले इन्स्टल गरेर चाहिँ तपाईहरु चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सजिलै राइड बुक गरेर सस्तो पैसामा तपाईहरु पुग्न सक्नुहुन्छ। र तपाईहरुलाई चाहिँ अब यो टुटल ब्यालेन्स भनेको के हो म बुझाइदिन्छु। सो अब जसरी तपाईहरु चाहिँ टुटलबाट चाहिँ एक ठाउँबाट अर्को ठाउँमा तपाईहरु राइड बुक गरेर जानुहुन्छ, त्यो बेला हजुरहरुले डाइरेक्ट क्याश पे गर्नुहुन्छ। अब तपाईहरुलाई चाहिँ टुटलमा चाहिँ दुई किसिमको अप्सन दिएको हुन्छ। यता तपाईहरुले क्याश नै तिर्नुपर्छ भन्ने हुँदैन, त्यसमा तपाईहरुलाई अब क्याशको अप्सन पनि दिएको हुन्छ र टोटल ब्यालेन्सको अप्सन पनि दिएको हुन्छ। सो तपाईहरुले अब टोटल ब्यालेन्सबाट तपाईहरुले चाहिँ अब राइड बुक गर्नुभयो भने चाहिँ अब तपाईहरुले चाहिँ त्यो टोटल ब्यालेन्सबाट मात्रै तपाईहरुले पैसा तिरे पुग्छ। तपाईहरुले चाहिँ डाइरेक्ट क्याश पे गर्नु पर्दैन। अनलाइनको थ्रुबाट तपाईहरुले चाहिँ अब पैसा नतिरिकन नै तपाईहरुले चाहिँ अब खाली सेम रिचार्ज गरेको जस्तै हो। तपाईहरुले अब जस्तै 500 को 1000 को रिचार्ज गर्नुहुन्छ र त्यसबाट चाहिँ हजुरहरुले चाहिँ पछि पैसा अब क्याशलेस गरेर हजुरहरुले चाहिँ राइड बुक गर्न सक्नुहुन्छ एकदमै सजिलोसँग। त्यसलाई नै भनिन्छ टोटल क्याश ब्यालेन्स। सो गाइज, अब अर्को दुईटा इम्पोर्टेन्ट कुरा पनि बाँकी नै छ, त्यो हो अब टोटल ब्यालेन्सलाई चाहिँ कसरी टप अप गर्ने र त्यो टोटल ब्यालेन्सलाई टप अप गरिसकेपछि त्यसबाट चाहिँ कसरी चाहिँ राइडहरु बुक गर्ने, त्यो म हजुरलाई सिकाउने छु सजिलोसँग। सो आफ्नै मोबाइलको स्क्रिन रेकर्डरबाट मैले हजुरलाई सिकाएको छु। सो प्लिज भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। गाइज, हामी मोबाइलको स्क्रिनमा आइसकेका छौँ। आजको भिडियोमा चाहिँ म हजुरलाई टोटलको दुईटा इम्पोर्टेन्ट कुराहरु हजुरलाई सिकाउन गइरहेको छु। सो यदि हजुरहरु टोटलको कस्टमर हुनुहुन्छ भने हजुरहरुलाई यो भिडियो एकदमै काम लाग्नेछ र यो दुईटा कुरा एकदमै काम लाग्नेछ। सो यसमा चाहिँ म हजुरलाई टोटल ब्यालेन्सलाई चाहिँ कसरी टप अप गर्ने टोटल एपमा त्यो म हजुरलाई सिकाउने छु। र अर्को चाहिँ यदि हजुरसँग क्यास नभएको बेला टोटल ब्यालेन्सबाट चाहिँ हजुरले राइड कसरी लिने त्यो म हजुरलाई सिकाउने छु। सो हजुरहरु यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, एकदमै इम्पोर्टेन्ट भिडियो छ। सो यसको लागि चाहिँ हजुर अब यसमा चाहिँ सुरुमा चाहिँ म टोटल एप खोल्छु। सो हेर्नुस् त, अब यस टोटल एप खोल्नुको लागि चाहिँ तपाईहरुले चाहिँ इन्टरनेट कनेक्सन चाहिन्छ, एकदमै इम्पोर्टेन्ट छ। सो मेरोमा चाहिँ वाइफाई भएर मैले वाइफाईबाट गरेको छु। यदि हजुरहरुसँग वाइफाई छैन भने हजुरहरु चाहिँ मोबाइल डाटाबाट गर्न सक्नुहुन्छ। मोबाइल डाटा अन गरेर गर्नु होला र लोकेसन चाहिँ कम्पलसरी अन गर्नुपर्ने हुन्छ हजुरले। अब तपाईहरु चाहिँ यो टोटल एप यसरी ओपन गर्नु होला। सो यसरी ओपन भइसकेपछि हेर्नुस् त यसरी अलिकति टाइम लाग्छ। सो मेरोमा अलरेडी एकाउन्ट क्रिएट भइसकेको छ। अब हजुरहरुलाई यदि टोटल अब एकाउन्ट कसरी क्रिएट गर्ने अब आउँदैन भने चाहिँ मैले हेर्नुस् त माथि आई बटनमा यसको भिडियो बनाएको छु, फुल कम्प्लिट प्याकेज भिडियो बनाएको छु। टोटल भनेको के हो, अब यसले के गर्छ, कसरी एकाउन्ट क्रिएट गर्ने, कसरी राइड बुक गर्ने, मैले हजुरलाई यसमा सबै सिकाएको छु। त्यो भिडियोमा त्यो आई बटनमा भिडियो हेर्नु होला, एकदमै सजिलोसँग हजुरले बुझ्नु हुनेछ। सो अब तपाईहरुले हेर्नुस् त यो तीनटा बटन छ, हेर्नुस् त यो मेन्यु मान्छे पनि देखाएको छ एउटा। सो यसमा हजुरले चाहिँ क्लिक गर्नु होला यो टपअपको लागि चाहिँ। अब यसमा हेर्नुस् त मेरो प्रोफाइल खोल्छ, सुबिन साई भनेर आएको छ। ब्यालेन्स अब टपअप ब्यालेन्स भनेर यतातिर हेर्नुस् त लेफ्ट साइडतिर। अब तपाईहरुले चाहिँ यतातिर क्लिक गर्नुपर्ने हुन्छ अब टोटल ब्यालेन्सलाई टपअप गर्नको लागि। र यसरी हजुरको इन्टरफेस खोल्छ, हेर्नुस् त टपअप योर ब्यालेन्स खल्ती भनेर। र यो चाहिँ अहिले टोटलले चाहिँ खल्तीबाट मात्रै टपअप गर्न मिल्ने बनाएको छ, ई सेवाबाट मिल्दैन। त्यही भएर कारणले चाहिँ हजुरलाई चाहिँ एउटा खल्ती एकाउन्ट चाहिन्छ। अब खल्ती एकाउन्ट कसरी क्रिएट गर्ने भनेर अब तपाईहरु सोच्नुहुन्छ भने त्यसको लागि पनि म हजुरलाई अब आगामी दिनहरुमा भिडियो लिएर आउने छु, खल्ती एकाउन्ट कसरी क्रिएट गर्ने भनेर। सो अब हेर्नुस् त खल्ती एकाउन्ट यस्तो देखिन्छ इन्टरफेस। अब यसमा चाहिँ तपाईहरुले चाहिँ टपअप गर्नको लागि चाहिँ हेर्नुस् त यो युटिलिटी पेमेन्ट्समा
यो राइट भन्ने अप्सन छ, यसमा तपाईँहरू सिम्पली क्लिक गर्नु होला। अब यसमा हेर्नुहोस् त धेरै किसिमको राइड सेयरिङ तपाईँहरूको एप्लिकेसनको तपाईँहरूले चाहिँ यसरी पे गर्न सक्नुहुन्छ, टपअप गर्न सक्नुहुन्छ। अब हाम्रो टुटल छ, सो हामी टुटलमा जाउँ। सो हेर्नुहोस् त यस्तो इन्टरफेस देख्नुहुन्छ तपाईँहरूले चाहिँ। अब यसमा चाहिँ हजुरहरूले चाहिँ एप टाइपमा चाहिँ क्लाइन्ट र पार्टनर देखिराख्नु भएको छ र मोबाइल नम्बर भनेको छ। अब तपाईँहरूले एप टाइपमा चाहिँ तपाईँहरू यदि कस्टमर हुनुहुन्छ भने क्लाइन्टमा राख्नु होला, यदि हजुरहरू यदि राइटर हुनुहुन्छ भने चाहिँ पार्टनरमा हजुरहरूले यसरी राख्नु होला। अब हामी कस्टमर हो, हाम्रोमा अब कस्टमरकोमा अब हामीले चाहिँ हाम्रो आफ्नोमा टपअप गर्दैछौँ नि त, त्यही भएर क्लाइन्ट भनेर राख्नु होला। र मोबाइल नम्बर राख्दाखेरि चाहिँ हजुरहरूले एकदमै केयरफुल भएर राख्नुपर्ने हुन्छ। मोबाइल नम्बर चाहिँ हजुरहरूले जुन बेला तपाईँहरूले अब टोटल एकाउन्ट तपाईँहरूले नयाँ क्रिएट गर्नुहुन्छ नि, र नयाँ क्रिएट गर्दाखेरि जुन मोबाइल नम्बर तपाईँहरूले सुरुमा हाल्नुहुन्छ रेजिस्टर गर्दाखेरि त्यही नम्बर हाल्नु पर्ने हुन्छ। अब एनसेल भयो एनसेल, एनटिसी भयो एनटिसी, अरू नम्बर हाल्नु भएन, नत्र पैसा अन्तै जान्छ। सो त्यही भएको कारणले हजुरहरूले अब जुन नम्बर हाल्नुभएको हो त्यही नम्बर हाल्नु होला। सो मैले आफ्नो नम्बर हालिसकेको छु, मेरो जुनमा दर्ता थियो त्यसमा हालिसकेको छु। अब यसमा गेट डिटेल्स भनेर हजुरहरूले यसरी प्रेस गर्दाखेरि यस्तो इन्टरफेस देख्नुहुन्छ। हजुरले हेर्नुहोस् त मेरो आइडी आइसकेको छ, सुबिन शाही, र जेन्डरमा मेल भनेर आएको छ। अब एमाउन्ट कतिको तपाईँहरूले चाहिँ अब टपअप गर्न चाहनुहुन्छ त 200 300 भनेर तपाईँहरूले यसरी अब एमाउन्ट राख्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ लास्टमा यो पे बिलमा चाहिँ हजुरहरूले क्लिक गर्नुभयो भने चाहिँ हजुरको टपअप सजिलैसँग हुन्छ। र तपाईँहरूको टपअप भइसकेपछि चाहिँ हजुरहरूकोमा चाहिँ हेर्नुहोस् त यतातिर चाहिँ 200 रुपिस भनेर आउँछ, र यो ब्यालेन्सबाट चाहिँ हजुरहरूले चाहिँ सजिलैसँग राइड लिन सक्नुहुन्छ। गाइज अब त्यो त भयो टोटल ब्यालेन्सलाई टपअप गर्ने तरिका। अब मेन पोइन्टमा आउँ। सो अब मेन पोइन्ट भनेको चाहिँ अब तपाईँहरूले चाहिँ त्यो टोटल ब्यालेन्समा त टपअप गर्नुहुन्छ, तर त्यो टोटल ब्यालेन्सबाट चाहिँ अब तपाईँहरूले राइड चाहिँ कसरी लिने त्यो म हजुरलाई सिकाउने छु। सो अब तपाईँहरूसँग अब पैसा नभएको केस पनि हुनसक्छ, अब सधैँ पैसा हुन्छ भन्ने हुँदैन हामीहरूसँग, कहिलेकाहीँ पैसा नहुनसक्छ र तपाईँहरूलाई अर्जेन्टली कतै जानुपर्ने हुन्छ। सो त्यो बेला के गर्ने त? सो तपाईँहरूले त्यो बेला चाहिँ तपाईँहरूले त्यो टोटल ब्यालेन्सलाई युज गरेर तपाईँहरूले चाहिँ पे गर्न सक्नुहुन्छ राइडरलाई। अब यसको लागि चाहिँ हजुरहरूले चाहिँ जस्तै अब मलाई जानु छ पुतली सडक, तर मसँग चाहिँ सुको पैसा छैन, तर मसँग चाहिँ टोटल ब्यालेन्स छ मानौँ। सो अब यसको लागि चाहिँ हजुरहरूले चाहिँ हेर्नुहोस् त यो राइटको जुन यो बटन छ यो जिपिएसको, यसलाई चाहिँ दुईचोटि क्लिक गर्नु होला। यसले चाहिँ यसको यो गर्नुको रिजन चाहिँ यो हो कि तपाईँहरूलाई चाहिँ राइडरलाई तपाईँहरूलाई फाइन्ड आउट गर्न सजिलो हुन्छ। तपाईँको लोकेसन चाहिँ त्यही तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ पिक गर्छ यो तपाईँहरूले दुईचोटि बटन थिच्नुभयो भने। र तपाईँहरूले सर्च डेस्टिनेसनमा गएर अब पुतली सडक, मलाई पुतली सडक जानु छ, पुतली सडक भनेर यसरी लेख्छु म। सो हेर्नुहोस् त यसरी पुतली सडक पद्मकन्या क्याम्पसमा जानु छ मलाई। सो म यसरी कन्फर्म डेस्टिनेसन गरिदिन्छु। सो हेर्नुहोस् त मलाई अब मोटो र क्याब भन्ने छ अप्सन। मोटो भनेको चाहिँ मोटरसाइकल भयो, क्याब भनेको चाहिँ गाडी, कारमा हजुरहरू जान सक्नुहुन्छ 270मा, र बाइकमा चाहिँ 60 रुपियाँमा हजुरहरू जान सक्नुहुन्छ। र यतातिर हेर्नुहोस् त यो तलतिर यो क्यासको अप्सन र यो ब्यालेन्सको अप्सन छ। हजुरहरू यसमा चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ। यदि हजुरहरूसँग पैसा छैन भने चाहिँ हजुरहरूले क्यासमा टिक नलाउनु होला, र टोटल ब्यालेन्स छ भने चाहिँ टोटल ब्यालेन्समा लाउनु होला, त्यो ब्यालेन्समा चाहिँ टिक लाउनु होला। यदि हजुरहरूले क्यासमा लाउनु भयो भने हजुरहरूले चाहिँ क्यासै तिर्नुपर्ने हुन्छ, र ब्यालेन्स गर्नुभयो भने चाहिँ हजुरहरूले ब्यालेन्स तिर्दाखेरि त्यो टोटल ब्यालेन्सबाट हजुरहरूले चाहिँ अब मोटोमा जानुहुन्छ भने चाहिँ मोटरसाइकलमा जानुहुन्छ भने 60 रुपियाँ तपाईँहरूले चाहिँ टोटल ब्यालेन्सबाट पे गर्दा पुग्छ। र तपाईँहरूले चाहिँ यसरी चाहिँ लेट्स टोटलमा चाहिँ हजुरहरूले यसरी क्लिक गर्नुभयो भने चाहिँ हजुरको रिक्वेस्ट जान्छ, यो टोटल ब्यालेन्सबाट रिक्वेस्ट जान्छ। अब राइडरहरूलाई देखाउँछ कि अब पेइङ क्यास भनेर देखाउँछ। यदि हजुरहरूले अब क्यास तिर्दै हुनुहुन्छ भने चाहिँ पेइङ क्यास, यदि हजुरहरू चाहिँ टोटल ब्यालेन्सबाट जानुहुन्छ भने चाहिँ त्यहाँ राइडरहरूलाई अगाडि नै देखाउँछ बाई टोटल ब्यालेन्स भनेर, पेइङ टोटल ब्यालेन्स भनेर। सो यदि हजुरहरू चाहिँ अब राइड अब स्टार्ट गर्नुहुन्छ र जब राइडरले इन गर्नुहुन्छ नि, तपाईँहरू जब डेस्टिनेसनमा पुगेर इन गर्नुहुन्छ त्यो बेला हजुरहरूले यदि यो टोटल ब्यालेन्सबाट यदि रिक्वेस्ट पठाउनु भएको छ भने चाहिँ तपाईँहरूलाई चाहिँ अब तपाईँहरू मेसेजमा कोड आउँछ, त्यो कोड चाहिँ हजुरहरूले राइडरलाई दिनुपर्ने हुन्छ, र त्यो कोड मात्रै दिएको बापत हजुरहरूको यो 60 रुपियाँ चाहिँ अब राइडरहरूलाई जान्छ अनलाइनको थ्रुबाट तपाईँको टोटल ब्यालेन्स भएर, तपाईँहरूले पैसा चाहिँ तिर्नु पर्दैन। यसरी चाहिँ हजुरहरूले चाहिँ सजिलैसँग आफूसँग पैसा नभएको बेला चाहिँ तपाईँहरू एक ठाउँबाट अर्को ठाउँमा सजिलैसँग ट्राभल गर्न सक्नुहुन्छ यो टोटलबाट। भिडियो हेर्नुभयो हजुर। अब तपाईँहरूले पनि यही तरिका अपनाएर टोटल क्यास ब्यालेन्सबाट पेमेन्ट गर्नु होला, एकदमै सजिलोसँग। मैले हजुरहरूलाई पुरा डिटेलमा सजिलोसँग सिकाएको छु। अब सधैँ हामीसँग पैसा हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ अब इमर्जेन्सी परिरहेको हुन्छ र अब क्यास नभएको हुनसक्छ। अब त्यो क्यास नभएको बेला चाहिँ अब हामीले चाहिँ टोटल क्यास ब्यालेन्सबाट चाहिँ अब राइडर बोलाएर हामी एक ठाउँबाट अर्को ठाउँमा सजिलोसँग ट्राभल गर्न सक्छौँ। अथवा कहिलेकाहीँ हामीसँग चेन्ज नभएको हुनसक्छ। अब जस्तै अब हामीले राइड त बुक गऱ्यो तर हामीसँग छ 1000 रुपिस, तर राइड भएको छ 90 रुपियाँको।
सो अब त्यो 90 रुपियाँमा अब राइडरहरूसँग पनि क्यास नभएको बेला चाहिँ अब हामीले चाहिँ सिम्पली अब त्यो क्यास ब्यालेन्सबाट सिम्पली उहाँहरूलाई ट्रान्सफर गरिदिन सक्छौँ। सो यसरी नै हजुरहरूले पनि राइड बुक गर्नु होला है त। सो गाइज आजको लागि यति नै हो। आई होप हजुरलाई मेरो भिडियो मन पर्यो। यदि यो भिडियो मन परे प्लिज लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यस्तै नै नलेजेबल भिडियोजहरू म हजुरहरूको लागि आगामी दिनहरूमा ल्याइराख्नेछु। सो लभ यु अल गाइज, थ्याङ्क यू फर वाचिङ, बाई बाई।